पनि उहाँले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन, त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। दर्शकबिन नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ दैनिकी न्युज। दैनिकी न्युजलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। के बनाएको हो भन्दाखेरि, यो घटना चाहिँ यहाँ घटेको होइन, महोत्तरीमा घटेको हुनाले तलामै निवेदन दिनुपर्छ भन्ने खालको जिक्र गरे। तर कानुनमा के व्यवस्था छ भनेदेखि, त्यो मानिस सुरेन्द्र यादवलाई यहाँबाट मान्छे गएर अपराध यहीँबाट सुरु भयो, यहाँ अपराधी यहीँबाट हिँड्यो अनि त्यहाँ महोत्तरीमा गएर उसलाई किडन्याप गर्यो अनि किडन्याप गरेर फेरि यहाँ चाहिँ म्यारियट होटलमा राखिसकेपछि ऊ फुत्केर आयो। अब फुत्केर ऊ महोत्तरीमा चाहिँ उसले ज्यान जोगाउनु, म एकदम म महोत्तरीमा निवेदन दिन जाने। त्यस कारण हाम्रो कानुनविदहरूको के अरे मेन जिक्री के छ भन्दाखेरि, उहाँ यहीँबाट अपराध यो आरोपितहरू पनि यहीँबाट गएको, ल्याएर काठमाडौँमा ल्याएको र अहिले उहाँ फुत्किएछ। अपराधीहरूको चाहिँ नि अब आरोपितहरूको चाहिँ नि के भन्छ भनौँ न, बन्धनबाट उहाँ फुत्किनु भएको छ। अब उहाँले आफ्नो ज्यान जोगाउनको लागि त जुन नजिकको प्रहरी छ त्यही ठाउँमा चाहिँ उसले चाहिँ निवेदन दिने हो। तर चाहिँ भित्रका हाम्रा चाहिँ एकजना गेस्ट हुनुहुन्छ, अब त्यहाँ ठुला ठुला आकिमहरू पनि उहाँहरू आउन मानिराख्नु भएको छैन, र उहाँको त्यो निवेदन चाहिँ दर्ता गर्नु चाहिँ एकदम नमानिराखेको अवस्था चाहिँ हो। त्यही कुरो तपाईँहरूको बिचमा राख्नु, अब त्यो क्यामेरा किन नदिनु भएको, म तपाईँको बिचमा एक कुरो राख्नुलाई एकछिन बाहिर। धन्यवाद। घटना एउटा अहिलेको मसुरवाला पत्नी सभा सदस्य सांसदलाई सरकार कार्यकाल देश कार्यकाल निकट रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा भन्छ र प्रथम दृष्टिया नै स्वत नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो, किन अहिले हामी प्रहरी अहिलेदेखि नै स्थापना गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ, जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र मूल्य मान्यता विधान संविधान कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपन जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले स्वतन्त्र कर्मचारी प्रहरी प्रशासनलाई पनि आतङ्कित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन, त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू खुल्दैछन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामी बढी तर्क वितर्क नगरिकन हाम्रो कुरा राखेर हामी चाहिँ जानेछौँ।